हेलो गाइज वेलकम ब्याक टु माई अनदर भ्लग होइन। आजभोलि यो 2-3 दिन भयो गाइज यो भिडियो राख्नै पाएको थिएन होइन। बाबा आउनु भएको थियो नि त, 2 वर्षपछिको भेट ठ्याक्कै बाबासँग भयो। विदेशबाट आउनुभयो कि साउदी देशमा बस्नुहुन्थ्यो। त्यहाँदेखि चाहिँ रोमतिर व्यस्त भयो कि म बाबासँगै बसेर गफ गरेर बसेँ, यताउति गरेँ होइन। अहिले चाहिँ म प्लेनको टिकट बनाउनलाई जाँदैछु उता एयरपोर्ट। यही बाटो जाने हो, म यतै काम गर्छु नि त, यता माथि नै काम गर्छु क्या म, त्यही भएर उतातिर जाँदैछु होइन। अब त्यहाँ गइसकेर मैले टिकट सिकट सबै बनाइसकेर अनि जान्छु। अहिले रोडमा जाँदैछु, त्यही भएर गाइज भिडियो ब्लगहरू त्यही भएर धेरै दिनदेखि नआएको कारणै त्यही थियो कि, त्यही भएर चाहिँ अब बिस्तारै आउँछ। अब यहाँ आर्मीले खिच्न दिँदैन, अब उतातिर ठ्याक्कै पारि जाँदैछ, आर्मी गेट भित्रबाट छिर्ने हो नि त। ल गाइज तबसम्म म रोड पनि क्रस गर्नुपर्छ, गाडी साडी रोड क्रस गर्दैछु फेरि एकदमै गाह्रो छ नि त यहाँ।